तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ अहिलेको समयमा चाहिँ आफ्नो राइड सेयर निष्कासन गर्नको लागि भनेर चाहिँ नेपाल धितो पत्र बोर्डको पाइपलाइनमा चाहिँ छवटा कम्पनीहरू रहेका छन् भने यही क्रममा चाहिँ समृद्ध फाइनेन्स कम्पनीले पनि आफ्नो राइट सेयर निष्कासन गर्नकै लागि भनेर चाहिँ अस्ति साउनको पन्ध्र गते चाहिँ नेपाल धितोपत्र बोर्ड सामक्ष चाहिँ आफ्नो निवेदन पेस गरेको छ र यस समृद्ध माइक्रो फाइनेन्स कम्पनीले पनि अब चाहिँ आफ्ना लगानीकर्ताहरू समक्ष चाहिँ हक पर् सेयर यानि कि राइट सेयर चाहिँ लिएर आउँदैछ चा। र यस कम्पनीले चाहिँ टु इज टू वानको रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ र यस कम्पनीले चाहिँ कुल सत्ताइस करोड उन्तिस लाख सत्तरी हजार पाँच सय रकम बराबरको सत्ताइस लाख उन्तिस हजार सात सय पाँच किता चाहिँ राइट सेयर निष्कासन गर्न लागेको कुरा पनि जानकारी गराइसकेको छ र यस कम्पनीको सेयर पनि हामीले प्रति किता सय रुपियाँको दरले खरिद गर्न सक्छौँ र यस समृद्ध माइक्रो फाइनेन्स कम्पनीले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ बिओगे क्यापिटललाई चाहिँ जिम्मा दिइसकेको छ र अब यस समृद्ध फाइनेन्सले चाहिँ अस्ति साउनको पन्ध्र गते मात्र नेपाल धितोपत्र बोर्ड समीक्ष चाहिँ आइ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि निवेदन पेस गरेको थियो भने योभन्दा अगाडि चाहिँ छ्याङदी हाइड्रो पावर कम्पनी र एक्सल डेभलपमेन्ट कम्पनी चाहिँ राइट सेयर निष्कासन गर्नको लागि अब यी अन्तिम चरणमा रहेका छन् अन्तिम अवस्थामा पुगिसकेका छन् यी दुईवटा कम्पनी भने त्यस्तै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क चाहिँ दोस्रो चरणमा पुगेको छ र बाँकी रहेको शिखर इन्सुरेन्स नारायण डेभलपमेन्ट ब्याङ्क र यो समृद्धि फाइनेन्स कम्पनी चाहिँ बल्ल पहिलो चरणमा रहेका छन् आफ्नो राइट सेयर निष्कासन गर्नको लागि यिनीहरूभन्दा सबैभन्दा पहिला चाहिँ सायदै छेन्दी हाइड्रो पावर कम्पनीले राइट सेयर निष्कासन गर्छ होला यो अन्तिम अवस्थामा पनि पुगिसकेको छ र त्यसपछि चाहिँ एक्सल डेभलपमेन्ट ब्याङ्कले आई आफ्नो राइट सेयर निष्कासन गर्नेछ र त्यसपछि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले पनि आफ्नो राइट सेयर निष्कासन गर्नेछ भने यी तिनवटा कम्पनीहरू चाहिँ चाहिँ अलिक ढिलै राइट सेयर निष्कासन गर्नेछन् यिनीहरू चाहिँ भर्खर आइ आफ्नो राज्य निष्कासन गर्नको लागि नेपाल पत्र बोर्डमा निवेदन पेस गरेर चाहिँ यिनीहरू यी कम्पनीहरू चाहिँ अहिले पहिलो अव चरणमै रहेका छन् यिनीहरूलाई चाहिँ केही टाइम लाग्न सक्छ तर यिनीहरूले अब लगानीकर्ताहरूलाई राइट सेयर त निष्कासन गर्ने भइहाल्यो तर अब कहिले निष्कासन गर्ने भन्ने कुरा अब भर्खरै त नेपाल धितोपत्र बोर्ड समक्ष आफ्नो निवेदन पेस गरेका छन् र नेपाल धितोपत्र बोर्डले चाहिँ मागेको समयमा उपयुक्त कागजात र पुरा गर्नुपर्ने प्रक्रियाहरू सम्पूर्ण प्रक्रियाहरू प्लस कागजतहरू यिनीहरूले भनेकै समयमा चाहिँ नेपाल धितोपत्र बोर्डमा पेस गर्न सक्यो भने चाहिँ यी कम्पनीहरूलाई पनि अब राइट सेयर निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डले पनि छिटै अनुमति दिने छ र अब यिनीहरूले कहिले राइट सेयर निष्कासन गर्नेछन् र राइट सेयर निष्कासन गरेर हामीले भन्नुभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूको बुक क्लोज क्लोजलेट कहिले हो त्यो हामीले याद गर्नुपर्छ र अब कोही व्यक्तिहरूले राइट सेयर किन्नको लागि राइट सेयर भर्नको लागि भनेर सेयर किन्नुहुन्छ तर उहाँहरूले चाहिँ बुक क्लोज डेभन्दा पछि गएर सेयर किन्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्न धेरै लगानीकर्ताहरू चाहिँ यही कुरामा झुक्किरहेको देखेको छु त्यही भएर रा, अब राइट सेयर निष्कासन गर्नुभन्दा पनि सबैभन्दा कहिले निष्का बाटो निष्कासन गर्नु गर्दैछ भन्ने कुरा बुझ्नुभन्दा पनि राइसलाई निष्कासन गर्नको लागि चाहिँ त्यो कम्पनीको बुक क्लोज डेट कहिले हो भनेर चाहिँ लगानीकर्ताहरूलाई त्यो चाहिँ थाहा पाउनु महत्त्वपूर्ण छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि